थुंगा फुल कहानी उठे माला नेपाली सर्व बम्बे फैलिएका मेती महाकाली सयो थुंगा फुल कहानी उठे माला नेपाली सर्व बम्बे फैलिएका मेती महाकाली प्रकृतिका कुटी कुटी सम्पदाको आचल वीरहरूका रगतले सृजन प्राण आचल ज्ञान भूमि शान्ति भूमि तले पहाडीमा हिमालय अखण्डायो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नमस्कार, आजको यो कार्यक्रममा म सबैजनालाई स्वागत गर्न चाहन्छु। म सबैजनाको होस्ट सर्जा केसी, सबैजना हेर्दै हुनुहुन्छ बिआरटी नेपाल .com। अब हामी सुरु गर्छौँ। सबैभन्दा पहिला हामी परिचयबाट सुरु गर्छौँ। सबैभन्दा पहिला कृपया ओपल बहिनीले हाम्रो लागि आफ्नो परिचय गरिदिनु होला। नमस्कार, मेरो नाम ओपल हो अनि म 5 वर्षको भए अनि म किन्डरगार्टनमा पढ्छु अनि म बोइस निजर्सीमा बस्छु। धन्यवाद। अब कृपया प्राप्ति प्राप्तिले आफ्नो परिचय कृपया गरिदिनु होला। नमस्कार, मेरो नाम प्राप्ति हो अनि म 7 वर्षको भए अनि म 2 कक्षामा पढ्छु अनि म भोइस न्यू जर्सीमा नै बस्छु। मेरो मम्मीको नाम निर्मला हो अनि मेरो बाबाको नाम चाहिँ मनिष हो। धन्यवाद। अब कृपया आहान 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 दादाले हाम्रो लागि आफ्नो परिचय गरिदिनु होला। नमस्ते, मेरो नाम आहान ओझा हो। मेरो पेरेन्ट्सको नाम दिपिन ओझा र शर्मिला ओझा हो। म त 6 वर्षको भए अनि म त 1 कक्षामा पढ्छु। स्कुल त कार्डिनल विज एलिमेन्ट्री स्कुल हो। हामी भर्जिनियामा बस्छु अनि ओरिजिनली काठमाडौँमा पनि बस्छ। धन्यवाद। धन्यवाद। सबैजनाले धेरै राम्रो परिचय दिनुभयो। अब मेरो पालो अब मेरो पालो मेरो नाम चाहिँ सरोजा केसी हो र मेरो घर चाहिँ ओरिजिनली नेपाल हो र म अहिले अमेरिकामा बस्छु र मेरो स्कुलको नाम चाहिँ मेकनायर एलिमेन्ट्री स्कुल हो र म अहिले 3 कक्षामा पढ्छु र म अहिले 8 वर्ष पुगेँ र मेरो मम्मी र बाबाको नाम चाहिँ रुसा केसी र सरोज केसी। धन्यवाद। अब हामी नेक्स्ट राउन्डमा जान्छौँ। नेक्स्ट राउन्ड चाहिँ हबिज राउन्ड। हबिज राउन्डमा चाहिँ हामी हाम्रो हबिज भन्छौँ। सबैभन्दा पहिला कृपया ओपल बहिनीले हाम्रो लागि आफ्नो हबिज कृपया भनिदिनु होला। नमस्कार, मेरो हबी आर्ट गर्ने हो, गीत गाउने हो अनि नाच्ने हो। धन्यवाद। तपाईँको अझै हबी छ? मेरो मतलब अब प्राप्ति प्राप्तिज्यूको पालो, सरी मैले त्यसमा अलिकति मिस्टेक गरेँ। अब चाहिँ कृपया प्राप्ति दिदीले हाम्रो लागि आफ्नो परिचय गरिदिनु होला। मेरो हबी मतलब हबी मेरो सबै मनपर्ने हबी सकर हो, अर्थ हो, हेल्पिङ हो अनि गीत गाउने हो। धन्यवाद। अब कृपया आहान आहान दादाले हाम्रो लागि आफ्नो हबिज कृपया भनिदिनु होला। हबिज त प्लेइङ बाकुगन अनि आर्ट हो। आर्ट
धन्यवाद। धन्यवाद। अब मेरो पालो, मेरो हॉबी से फोटोग्राफिंग, डांसिंग, अनि त्यसपछि आर्ट, अनि त्यसपछि एक्टिंग। धन्यवाद। अब हामी नेक्स्ट राउन्डमा जान्छौँ। नेक्स्ट राउन्ड चाहिँ गेमिङ राउन्ड। गेमिंग राउन्डमा चाहिँ हामी हाम्रो फेभरेट गेम अथवा हामीलाई पुरै पुरै मनपर्ने एप भन्न सक्छौँ। सबैभन्दा पहिला कृपया ओपल बहिनीले कृपया आफ्नो फेभरेट गेम अथवा फेभरेट एप कृपया भनिदिनु होला। मेरो सबभन्दा मनपर्ने स्टारफोर हो, युट्युब हो अनि टिकटक हो। धन्यवाद। धन्यवाद। अब कृपया प्राप्तिले आफ्नो फेभरेट गेम अथवा आफ्नो फेभरेट एप कृपया भनिदिनु होला। मेरो सबभन्दा मनपर्ने एप प्रोडिजी हो, कोडेबल हो अनि एपिक हो, फ्रेकल्स हो, युट्युब हो अनि टिकटक हो। धन्यवाद। धन्यवाद। अब कृपया आहानले हाम्रो लागि आफ्नो फेभरेट गेम अथवा आफ्नो फेभरेट एप कृपया भनिदिनु होला। मेरो फेभरेट गेम त बाकुगन पोकेमोन थियो। धन्यवाद। धन्यवाद। अब मेरो पालो, मेरो फेभरेट गेम चाहिँ रोब्लॉक्स, अनि त्यसपछि मेरो न्यू फेभरेट गेम चाहिँ हो। धन्यवाद। अब हामी नेक्स्ट राउन्डमा जान्छौँ। नेक्स्ट राउन्ड चाहिँ ट्यालेन्ट राउन्ड। ट्यालेन्ट राउन्डमा चाहिँ हामी हाम्रो ट्यालेन्ट देखाउँछौँ। सबैभन्दा पहिला कृपया ओपल बहिनीले हाम्रो लागि आफ्नो ट्यालेन्ट देखाइदिनु होला। मेरो ट्यालेन्ट गीत गाउने हो, नाच्ने हो अनि आर्ट गर्ने हो। अनि आज चाहिँ म गीत गाउँछु अनि नाच्छु। परिहाल्छु त हो कि म मोटो, नयाँ लुगामा नखिच्ने फोटो, म त हुन्छु बरिलाई, म त हुन्छु बरिलाई। ओठमा लाली छु काली काली, हरारी लाई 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 लाई। अप्ठ्यारी भने गरे त गाडी, म त हुन्छु बरिलाई, म त हुन्छु बरिलाई। धन्यवाद। धन्यवाद। तपाईँको कति क्युट स्वर, कसले सिकाएको यस्तो राम्रो गीत गाउन? मम्मीले। तपाईँको मम्मीलाई चाहिँ धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँले राम्रो गीत गाउँदा राम्रो गीत गाउनु भयो र तपाईँको राम्रो क्युट भोइस पनि छ। धन्यवाद। अब कृपया प्राप्तिले आफ्नो ट्यालेन्ट देखाइदिनु होला। मेरो हबी जे थियो, मेरो ट्यालेन्ट पनि त्यही नै हो, भुला गर्ने, गाउने अनि आर्ट गर्ने अनि सकर। अनि आज म भुला गर्छु अनि गीत गाउँछु। छोरी बाजा एउटै चाल, छोरी घोडा एउटै चाल, मेची काली सिङ्गेरीको साझा हाम्रो ज्ञान नेपाल, छोरी बाजा एउटै चाल। धन्यवाद। मेरो अर्को च्यानल चाहिँ गुलाब गर्ने च्यानल हो। धन्यवाद। र तपाईँले अघि नै त्यो गीत गाउनु भएको थियो नि, तपाईँ त्यहाँ
नेपालको बच्चाहरूले पनि गाउन सक्नु हुँदैन त्यो गीत, तपाईँले कसरी गाउन सक्नु भएको? मेरो मम्मीले सिकाइदिनु भएको। धेरै राम्रो रहेछ, धन्यवाद। धन्यवाद। अब कृपया आहान आहान आहानले आफ्नो कृपया ट्यालेन्ट देखाइदिनु होला। मेरो ट्यालेन्ट त नाच्ने हो, अब म त नाच्नु। सुबास बनुला मामुको अकाउन्ट हो। ए धन्यवाद। र तपाईँको डान्स पनि धेरै राम्रो थियो, तपाईँको डान्स मलाई मन पर्यो, अनि तपाईँले यो यस्तो यस्तो गर्नु भएको मन पर्यो। धन्यवाद धन्यवाद। अब आज चाहिँ मैले ट्यालेन्ट गर्दिनँ, किनकि आज चाहिँ मैले एउटा ट्यालेन्ट रेला आएको थिएँ आएको छुइनँ, त्यही भएर माफी माग्छु। अब हामी नेक्स्ट राउन्डमा जान्छौँ। नेक्स्ट राउन्ड चाहिँ स्टोरिज राउन्ड। स्टोरिज राउन्डमा चाहिँ हामी स्टोरिज अथवा जोक्स अथवा दिमाग खेल्ने कुरा भन्न सक्छौँ। सबैभन्दा पहिला कृपया ओपलले स्टोरिज अथवा जोक्स अथवा धन्यवाद। धन्यवाद। त मैले अघि नै मैले देखेको थिएँ तपाईँको टिकटकमा धेरै हाँसेको थिएँ, मलाई लास्ट तपाईँले भन्नुभएको अनि तिमीलाई चाहिँ पनि मेरै लाग्छ भनेको मन पर्यो। तपाईँले यो जोक चाहिँ कहाँबाट सिक्नु भएको? मैले यो जोक मम्मीबाट सिकेको हो। धेरै राम्रो तपाईँको जोक, हाम्रो सबैजनाले हेरिरहनु भएको यो लाइभले पनि हाँस्नु भयो होला। धन्यवाद। अब कृपया प्राप्तिको पनि जोक सुनाइदिनु होला। एका देशमा ए नेपाली मान्छे थियो अनि इङ्ग्लिस मान्छे थियो। त्यो इङ्ग्लिस मान्छे नेपाली मान्छेको घरमा आएको थियो। त्यो नेपाली मान्छे मकै भुटे थियो अनि त्यो नेपाली मान्छेको घरमा ठ्याक्कै लन्च टाइम भयो रहेछ। अनि इङ्ग्लिस मान्छेले पनि पायो, त्यो इङ्ग्लिस मान्छेले मिठो मानेर खायो अनि सिकाएपछि भेरी गुड भने रहेछ। अनि त्यो नेपाली मान्छेले त इङ्ग्लिस बुझ्दैन, त्यही भएर तिनीहरूले सोच्छ के भने रहेछ। तिनीहरूले भने पक्कै नि फे प
पक्कै नै फेरि भुट भने रहेछ, त्यही भएर फेरि मकै भुटेर नेपाली मान्छेलाई दियो। धेरै राम्रो तपाईँको त्यो स्टोरी, स्टोरी त्यही पनि थोरै जोक मन पर्यो मलाई। धन्यवाद। र तपाईँले यो यो स्टोरी कि जोक कहाँबाट सिक्नु भएको? मैले पनि टिकटकबाट सिकेको थिएँ। ए धन्यवाद, धेरै राम्रो थियो तपाईँको त्यो तपाईँको त्यो जोक। टिकटक कुन मान्छेको, टिकटकमा कुन मान्छेबाट सिक्नुभयो? मलाई थाहा छैन। ए थाहा छैन, केही केही छैन। धन्यवाद। अब कृपया आहान जी, आहान आहानले कृपया स्टोरिज अथवा जोक्स अथवा निमा खाने कुरा कृपया भनिदिनु होला। म त एउटा जोक सुनाउँछु। हुन्छ। तिता चाहिँ किन हात्तीले डराउँछ तिमी कम्प्युटर सँग? किनभने किनभने भनौँ किनभने कम्प्युटरको मुसो आउँछ। धन्यवाद। धन्यवाद। मैले चाहिँ प्राप्ति र ओपललाई चाहिँ एउटा क्वेसन सोध्छु। तपाईँहरूको पनि एउटा टिकटक अकाउन्ट छ, अनि त्यसपछि मैले सोध्न चाहेको थिएँ कसले तपाईँको टिकटकहरू खिचिदिनुहुन्छ? मम्मीले खिच्दिनुहुन्छ। ए अनि त्यसपछि, अनि त्यसपछि मम्मी तपाईँहरूको भिडियोमा हुँदाखेरि चाहिँ, हजुर, मम्मी तपाईँको भिडियोमा हुँदाखेरि चाहिँ स्ट्यान्डलाई खिच्दिन्छ। ए अनि त्यसपछि तपाईँ तपाईँहरूको पहिलो भिडियो टिकटकमा पहिलो भिडियो चाहिँ कुन भिडियो थियो? जनी जनी थियो। जनी जनी थियो। त्यसमा अहिले कतिवटा मान्छेहरूले हेरिसक्नु भएको छ? मलाई थाहा छैन। ए केही छैन। र अनि त्यसपछि मैले सुनेको तपाईँको युट्युब च्यानल पनि छ अरे? छ। कृपया तपाईँको युट्युब च्यानल कृपया सबैजनालाई भनिदिनु होला। ल भन्नु। हाम्रो युट्युब च्यानलको नाम प्राप्ति एन्ड ओपल हो। धेरै राम्रो रहेछ, मैले एकचोटि देखेको पनि थिएँ होइन। अनि त्यसपछि तपाईँले तपाईँ दिदी बहिनीले कहिले काहीँ फाइटहरू पनि गर्नुहुन्छ? झगडा झगडा कहिले हुन्छ? के कुरामा हुन्छ? केही चाहिन्छ अनि मै लिन्छु, अनि त्यसपछि झगडा गर्छ। अनि जहाँ जस्तो उहाँ सानो बहिनी रुनु हुन्छ? रुनु हुँदैन। अनि त्यसपछि गाली गरेर फाइट गर्नुहुन्छ कि कपालहरू तानेर? गाली गरेर। अनि त्यसपछि तपाईँहरूलाई कुनै कहाँ यस्तो हुँदैन कि मेरो मम्मीले त ऊ उसलाई यसलाई अझै बढी माया गरेर जेलस हुनु हुँदैन? हुनुहुन्न। त्यही हो। धन्यवाद। अब हामी नेक्स्ट राउन्डमा जान्छौँ। नेक्स्ट राउन्ड चाहिँ कोभिड नाइन्टिन राउन्डमा चाहिँ हामी हामी सबैजना के गर्दैछौँ भनेर हामी भन्छौँ। सबैभन्दा पहिला कृपया ओपलले भन्नु होला कि कोभिड नाइन्टिनमा तपाईँले के गर्दै हुनुहुन्छ भनेर। हामी खेल्छौँ, टिभी हेर्छौँ, युट्युब च्यानल धेरैवटा युट्युब च्यानल बनाउँछौँ, हामी टिकटक बनाउँछौँ। धन्यवाद। धन्यवाद। अनि प्राप्तिले चाहिँ, यो कोभिड नाइन्टिनमा हप्तामा 5 दिन अनलाइन क्लास हुन्छ, अरू बेलामा चाहिँ युट्युब च्यानल युट्युब भिडियो बनाउँछौँ। अनि हाम्रो युट्युब च्यानलको नाम प्राप्ति एन्ड ओपल हो, अनि हामीले टिकटक पनि बनाउँछौँ। धन्यवाद। धन्यवाद।
अब आहानले कृपया भनिदिनु होला हामी अनलाइन क्लास गर्छ अनि अनि हामी प्ले गर्छ बाकुगन बाकुगन टोइज बेबरसँग खेल्छ धन्यवाद धन्यवाद अब मेरो पालो म चाहिँ अनलाइन म चाहिँ COVID-19 आजकल अनलाइन क्लास गर्छु र अनि त्यसपछि म थोरै टिभी हेर्छु अनि त्यसपछि गेमहरू पनि खेल्छु जस्तो अमङ अस अनि जस्तो रोब्लक्स अनि एकछिन मम्मी बाबासित खेल्छु जस्तो लुकामारी अनि कहीँ न कहीँ चाहिँ डलहरूसित खेल्छु धन्यवाद र मैले आहानलाई पनि एउटा केही कुरा सोध्न मन छ त्यो मैले त्यो तपाईँले अघि नै ट्यालेन्टहरूमा तपाईँले गीत डान्स गरिरहनु भएको थियो नि त्यो कुन गीतमा डान्स गरिरहनु भएको थियो कसरी कसरी 2019 कसले गाएको भन्नु टङ्क बुढा थोकेर मेलिना नराई ले गाएको धन्यवाद र तपाईँको त्यहाँ पछाडि त ब्याकग्राउन्डमा हेर्दाखेरि कति राम्रो राम्रो पिक्चर रहेछ त्यो पिक्चर चाहिँ कहाँबाट किन्नु भएको कृपया भनिदिन सक्नुहुन्छ हामी फोर्डामा स्टोरमा किनेको धेरै राम्रो रहेछ त्यो तपाईँको त्यहाँ पिक्चर धेरै राम्रो लाग्यो धन्यवाद अब हामी नेक्स्ट राउन्डमा जान्छौँ नेक्स्ट राउन्ड चाहिँ प्यारेन्ट्स राउन्डमा चाहिँ हामी हाम्रो प्यारेन्ट्स बोलाउँछौँ सबैभन्दा पहिला कृपया प्राप्ति र उपलको प्यारेन्ट्स बोलाइदिनु होला नमस्कार सबैजनालाई आहानको मम्मी बाबालाई पनि नमस्कार सबैजनालाई अब चाहिँ हामी सबैजनाको मम्मी बाबा हुनुहुन्छ र मेरो मामु पनि यहाँ हुनुहुन्छ नमस्ते सबैजनालाई नमस्ते नमस्कार नमस्ते ओपलको मम्मी बाबालाई अनि नमस्ते आमाको मम्मी बाबालाई नमस्ते सरोजा बहिनीको मम्मी ड्याडीलाई पनि नमस्ते नमस्ते अनि ओपल र प्राप्ति सॉरी गर्ल नमस्ते सबैजनालाई नमस्ते अब चाहिँ हामी तिन दुईजना दुई फ्यामिली दुई दुई फ्यामिली भयो तिन फ्यामिलीमा हामी सबैजनाको परिचय गराउँछौँ सबैभन्दा कृपया आहानको फ्यामिलीले आफ्नो परिचय कृपया गरिदिनु होला आहानको फ्यामिली हस् नमस्कार सबैजनालाई मेरो नाम दिपिन ओझा म आहानको ड्याडी अनि मेरो वाइफ नमस्ते मेरो नाम शर्मिला ओझा हो म आहान र आभियान मेरो सानो अर्को एउटा नानी छ उसको उहाँको मम्मी हो र हामीलाई यो शोमा यो कार्यक्रमद्वारा यसरी जान परिचय गर्न दिएकोमा धेरै धेरै धन्यवाद छ धन्यवाद अब कृपया प्राप्ति र उपलको मम्मी बाबाले कृपया परिचय गरिदिनु होला नमस्कार मेरो नाम मनिष नेउपाने है म प्राप्ति र ओपुको बाबा अनि नेपालमा मेरो खास घर चाहिँ विराटनगर हो अनि अहिले आएर चाहिँ यो न्यू जर्सी राज्यको बोरिस भन्ने ठाउँमा हामी बसिरहेको छौँ अनि म चाहिँ निर्मला अनि उनीहरूको मम्मी म चाहिँ चितवन नेपालमा चितवन त्यसपछि काठमाडौँ अहिले चाहिँ भोरिस
धन्यवाद अब सबै सबै दुबै ए अब मेरो मामु अब मेरो मामुले पनि नमस्ते मेरो नाम चाहिँ रुसा केसी म चाहिँ सरोजाको मामु अनि सरोजा चाहिँ मलाई बिर्सिरहेको छ अनि भनिन्छ नि एउटा उखान छ नि नजिकको तीर्थ हेला भनिन्छ नि है मेरो छोरीले मलाई त्यस्तै गरिरहेको छ म यहीँको छु भनेर तर केही छैन तर मलाई आज यो प्रोग्राममा आउँदाखेरि चाहिँ खुसी के कुरामा लागिरहेछ भने ओपललाई देख्न पाउँदा प्राप्तिलाई अनि आहानलाई कति राम्रो नेपाली बोलाएको कति राम्रो प्रष्ट नेपाली बोलेको सुन्न पाउँदा नै मलाई एकदमै गदगद फिल भइरहेछ कि म त्यो एक्सप्लेन पनि गर्न सक्दिनँ कि मलाई कति खुसी लागिरहेछ म चाहिँ सरोजाको तर्फबाट अनि हाम्रो इन्टायर टिमबाट अनि जतिले पनि हामीलाई हेरेर लाइभ हेरेर बस्नुभयो भएको दर्शकहरू सबैजनाको तर्फबाट चाहिँ यहाँहरू दुवै फ्यामिलीलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु कि आफ्नो बच्चाहरूलाई यो स्थानसम्म यदि तपाईँहरूले चाहिँ उनीहरूलाई सपोर्ट नगरिदिनु भएको थियो भने तपाईँले उनीहरूलाई बाटो नदेखाउनु भएको थियो भने सायद हाम्रो नानीहरू बाबुहरू अहिले यो अवस्थासम्म आएर यसरी आएर नेपालीमा कन्भर्सेसन गर्न सक्नु हुँदैन थियो होला त्यो चाहिँ यहाँहरूलाई जान्छ त्यो श्रेय चाहिँ धेरै धेरै धन्यवाद हजुर धन्यवाद छ धेरै धेरै एउटा कुरा भन्न चाहन्छु यो अब यो यो प्रोग्राममा हामीलाई सहभागी हुन दिनुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद विशेष गरी सरोज सरोज केसीजी सरोजा नानो अनि तपाईँ रुसाजी अनि उहाँ एकजना अर्को हुनुहुन्थ्यो उहाँको नाम हामीले क्याच गर्न सकेनौँ उहाँलाई पनि धेरै धन्यवाद उहाँ हेर्दै हुनुहुन्छ होला होइन अनि अब एउटा भन्नुपर्दाखेरि आहानले सुरुमा यो गर्छस् भनेर भन्दाखेरि चाहिँ उसले अप्ठ्यारो मानेको थियो अनि हामीले के गर्यो भने उहाँले पुरानो सोको लिङ्कहरू पठाइदिनु भएको थियो त्यो देखाएपछि उसलाई पनि अलिअलि प्रोत्साहन मिलेछ अनि ल गर्छु भनेर अनि उसले अलिअलि तयारी गर्यो यसमा चाहिँ अनि नानुको स्पेसली तपाईँको तपाईँको प्रेजेन्टेसन एकदमै राम्रो छ यसलाई निरन्तरता दिनुहोला अनि यो बाल संसार प्रोग्रामलाई चाहिँ अगाडि बढाउनलाई के कस्तो सहयोग गर्नुपर्छ हामीलाई नहिचकिचाई कृपया भन्नुहोला त्यही भन्न चाहन्छु धन्यवाद धन्यवाद अब चाहिँ हामी सबैजनाको फ्यामिलीले केही फिडब्याकहरू र दुवैजना तिनजना फ्यामिलीहरूले पाँच मिनटसम्म हामी बोल्न सक्छौँ सबैजनालाई ऊ गर्न के भन्छ परिचय गर्न एक अर्कासित कुरा गर्न त्यही भएर अब चाहिँ हामी सबैजना फिडब्याकहरू भनिन्छ नि जस्तो अब चाहिँ कृपया आहान आहान आहानको फ्यामिली कृपया हाम्रो केही फिडब्याक दिन सक्नुहुन्छ हामीले फिडब्याक अब यो प्रोग्रामको बारेमा त अब भन्नै पर्दैन धेरै राम्रो लाग्यो तिम्रो पनि मलाई चाहिँ एउटा सानो कुरा जोड्न मन लाग्यो कि भन्दाखेरि मलाई एकदमै पहिले एकदमै याद छ अब नानुलाई त थाहा पनि छैन होला हामी एनटिभीमा बाल कार्यक्रम हेर्थ्यौँ क्या अनि त्यो देख्न पाउँदाखेरि त्यस्तै अनुसारको कार्यक्रम जस्तो लाग्यो मलाई त एकदमै राम्रो लागिरहेछ स्पेसली नानुको प्रस्तुति त एकदमै नै राम्रो छ है यसलाई कन्टिन्यू गर्नु निरन्तरता दिनु है अनि र बालबालिकाहरूले यसरी अगाडि आएर आफ्नो भाषा र युनो प्रस्तुति दिन पाउँदाखेरि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो यो अनि यसलाई निरन्तरता मिल्दै जाओस् भनेर त्यही शुभकामना दिन्छु धेरै धेरै धन्यवाद ओपल र प्राप्तिको मम्मी बाबाले कृपया कुनै फिडब्याक भनिदिनु होला सरोजाले चाहिँ कार्यक्रम मार्फत एकदम राम्रो गरिरहेछ है तिम्रो त्यो कार्यक्रम चलाउने शैली प्रस्तुतिकरण धेरै राम्रो छ अझै आगामी दिनहरूमा एकदम राम्रो गर्दै जानुस् अनि यो कार्यक्रम चाहिँ अमेरिकामा बस्ने नेपाली बच्चाहरूलाई नेपाल र नेपालीपनलाई माया गर्न सिकाउने एउटा मञ्च अथवा चौतारी भनौँ त्यस्तो रूपमा विकसित हुँदै जाओस् स्थापित हुँदै जाओस् उज्जवल भविष्यको धेरै धेरै शुभकामना धन्यवाद अब कृपया प्राप्ति र ओपलको मम्मीले कृपया के भन्न चाहनुहुन्छ
त्यही हो, अब यो कार्यक्रमको बारेमा खासै हामीलाई पहिला धेरै त थाहा थिएन, अस्ति थाहा पायौँ अनि भिडियोहरू पनि हेऱ्यौँ हामीले, नानीहरूले पनि हेरे, एकदमै रमाइलो माने, यिनीहरूले यही कार्यक्रम मार्फत कतिजना नेपाली अरू उनीहरू जस्तै साथीहरूलाई चिन्ने मौका पाए, अनि त्यसपछि हाम्रो बच्चाहरूलाई के हुन्छ भन्दाखेरि नेपाली बोल्नलाई ओहो म मात्रै बोल्ने होइन रहेछ, म जस्तै साथीहरू सबै बोल्दा रहेछन्, हामी पनि बोल्नुपर्छ भन्ने चाहिँ हौसला यसले दिन्छ यो प्रोग्रामले। यस्तो राम्रो प्रोग्राम चलाएको छ सरोजा, तिमीलाई एकदमै बधाई छ होइन, अनि अझै राम्रो होस्, तिमीलाई शुभकामना छ। हामीबाट हुनुपर्ने केही अथवा हुन्छ नि केही गर्नु छ भने, मद्दत गर्नु छ भने सधैँ भन होइन, एकदमै राम्रो छ। त्यही हो, धन्यवाद सबैजनाले यति राम्रो कुरा गरिदिनु भएकोमा। अब चाहिँ हामी मेरो चाहिँ अब फिडब्याक भन्नुपर्दा अब हामी नै प्रोग्राम सञ्चालन गरिरहेको छौँ होइन, म चाहिँ मलाई चाहिँ सबभन्दा बढी अब फिडब्याक भन्दा छोरीले अब यतिको गरेको छ बोलेको छ त्यसमा खुसी लाग्छ होइन, तर मेरो छोरीले गर्यो भन्दैमा, तर अब हजुरहरूले नै सपोर्ट गर्नु भएको थिएन भने चाहिँ मेरो छोरीले सायद यहाँसम्म आउन सक्थेन। सबभन्दा धेरै धेरै धन्यवाद त म यहाँहरूलाई गर्न चाहन्छु, र जति पनि अहिलेसम्म हाम्रो यो कार्यक्रममा सायद हाम्रो कार्यक्रम 20 भाग भइसक्यो होला होइन, यति निरन्तर रूपमा सपोर्ट गरिदिनु भएको छ कि त्यो एकदमै प्राउड फिल हुन्छ कि हाम्रो यहीँ अब हामी यति टाढा आएको छौँ है, नेपालबाट यति टाढा आएको छौँ र पनि हाम्रो यति राम्रो मेजोरिटी छ नेपालीहरूमा, यति सपोर्ट गरिदिनुहुन्छ, अब त्यो एकदमै खुसी लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ जुन हाम्रो अहिले हाम्रो बाबुको बाबाले भन्नुभएको थियो नि, पहिला चाहिँ बाबु डरायो अनि त्यसपछि अनि हामीले प्रोग्रामहरू देखायौँ अनि त्यसपछि बाबुले चाहिँ अनि त्यो प्रोग्रामबाट उसलाई कन्फिडेन्स भयो, हो एक्ज्याक्टली हामीले गर्न खोजेको कार्यक्रममै त्यही हो, किनभने अब कतिजना बच्चाहरूलाई जुन हजुरले पनि भन्नुभयो कि अब हामी मात्रै होइन नेपाली बोल्ने भन्ने एउटा जुन कुरा हुन्छ नि, अब अर्को बच्चाहरूले देखेपछि यो प्रोग्राम हेर्न थालेपछि सायद हाम्रो बच्चाहरूले चाहिँ पछि भविष्यमा गएर पनि ए हाम्रो पिँढीहरू नेपालीहरू हुनुहुन्छ, हामी नेपाली बोल्नुपर्छ, हामी नेपालबाट आएको हौँ भनेर चाहिँ नेपाली बिर्सिनु हुँदैन भन्ने चाहिँ कुरा चाहिँ मलाई एकदमै गौरव लागेको छ। यो कुरा चाहिँ सायद यो कार्यक्रमलाई चाहिँ हामी तपाईँहरूको यस्तै निरन्तर सपोर्ट पायौँ भने चाहिँ हामी आई थिङ्क 100 भाग 200 भागसम्म पनि लान सकौँ भन्ने मलाई चाहना छ मेरो छोरीसँग। त्यही हो, तपाईँहरूको सधैँ साथ सपोर्ट निरन्तर रूपमा पाइरहँ, सबैलाई धेरै धेरै धन्यवाद, जतिले पनि अहिले लाइभ हेरेर बस्नु भएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीहरूलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद हजुर, हजुरहरू आइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद हजुर, यहाँसम्म आइदिनु भयो है, बाबुलाई लिएर आएर कन्भिन्स गराएर नानीहरूलाई, अब नानी सानो ओप्पलको र नानीले अघि भन्न छुट्याए होइन, ओप्पलको र हाम्रो प्राप्ति नानुको त म कसरी म उनीहरू हाम्रो बाबु पनि एकदमै ट्यालेन्ट मैले अघि देखिहालेँ डान्स, तर मैले बाबुको टिकटक अकाउन्ट छ अरे अब चाहिँ म खोजेर हेर्छु होइन, तर हाम्रो ओप्पल टिकटक चाहिँ खास गरी उसको अकाउन्ट खोलेको चाहिँ छैन होइन, तर ऊ चाहिँ मेरो थ्रुबाट सबै भिडियो उसको मात्र छ, मेरो छैन ए हजुर हजुर, अब हामी हेर्छौँ होइन, तर प्राप्ति नानुको र ओप्पल नानुको चाहिँ मैले पहिल्यैदेखि हेर्थेँ कि उनीहरूको भिडियोमा चाहिँ कस्तो हुन्छ भने नानीहरूले कस्तो मेसेज दिने भिडियोहरू बनाएको हुन्छ कि टिकटकमा, अनि मलाई चाहिँ मलाई एकदमै पर्सनली मलाई नै एकदमै मनपर्छ कि नानीहरूको भिडियो, अनि मलाई अनि उनीहरूले उनीहरूले नेपाली राष्ट्रिय गानदेखि लिएर हरेक कुरा अघि नानी नानीको मलाई कस्तो राम्रो लागेको थियो, सय थरी बाजा भने जुन गीत हामी नेपाली बच्चाहरू जुन नेपालमा बस्नु भएको छ उहाँहरूले पनि गाउन सक्नु हुँदैन कि त्यो गीत, नानुले कति मजाले गाएर सुनाएको कि त्यो मलाई कति खुसी लाग्यो, अनि उनीहरूको टिकटकको म भिडियोको म वान अफ द फ्यान हो है, नानीहरूको चाहिँ एकदमै मनपर्छ मलाई, अनि एकदमै भविष्यमा पनि यसरी नै नेपालीहरूलाई पनि जोडेर अब आफ्नो पनि आफूलाई के इन्ट्रेस्ट छ त्यो कुरामा लैजाऊ, अनि बाबुलाई पनि धेरै धेरै शुभकामना उज्जवल भविष्यको। धन्यवाद, अब चाहिँ हामी Bye. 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 Bye